ब्याट्री एमएच पनि अन्ठाउन्न सय एमएच ब्याट्री छ नमस्कार सम्पूर्ण साथीभाइहरूलाई नमस्कार। हेर्नुस् है, अहिले पनि आज पनि एउटा नयाँ ताजा खबर लिएर आएको छु। ताजा तातो जाडो मौसममा तातो खबर। हेर्नुस्, राम्रो चिजहरूको चाहिँ म हरेक दिन हरेक पलमा प्रचार गरिरहेकै हुन्छु। हजुरहरू हेर्दै गर्नु होला, इन्तजार गर्दै हेर्नु होला। हजुरहरूलाई चायमा लिन आउनु होला। एकदम अहिले भर्खरै हो हुनरले चाहिँ एउटा नयाँ मोडल लन्च गर्दैछ। यो मोडल चाहिँ हजुरलाई हेर्नुस् कस्तो छ भन्नु होला। यसको ऱ्यामहरू हेर्नुहुन्छ भनेदेखि 12 GB ऱ्याममा छ र 108 मेगापिक्सल क्यामेरामा छ अनि पुरै कर्भ छ। पातलो सेट छ, खोजीमा हुनुहुन्छ तपाईँ पातलो एकदम स्लिम सेटको खोजीमा हुनुहुन्छ भने पातलो सेट छ। यस्तो राम्रो सेट छ कि तपाईँलाई ब्याट्री एमएच पनि 5800 एमएच ब्याट्री छ, 108 मेगापिक्सल क्यामेरा छ। तपाईँलाई एकदमै राम्रो फोनको खोजीमा हुनुहुन्छ भने अहिले भर्खर होनरले यो लन्च गर्दैछ। यो चाहिँ हजुरले बुक पनि सुरु भएको छ, बुकिङ सुरु भएको छ। हजुरले बुक गर्न चाहनुहुन्छ भनेदेखि आउनु होला अधिकारी टेरेस बुद्ध चोकमा। र बुक गर्दाखेरिमा चाहिँ यसको 43,979 यसको मार्केट प्राइस छ। तपाईँले यसमा बुक गर्न आउनुहुन्छ अहिले तत्काल भनेदेखि चाहिँ तपाईँलाई 6,000 को 5,990 रुपियाँको चाहिँ इयरबड्स फ्री छ। यो मोबाइल बुक गर्दा चाहिँ तपाईँलाई 5,990 रुपियाँको चाहिँ इयरबड्स फ्री छ। यो फेरि ओरिजिनल इयरबड्स हो, एकदमै राम्रो छ, साउन्ड पनि एकदम दामी हुन्छ। यो चाहिँ तपाईँले फ्री पाउनुहुनेछ, अहिले एकदमै फ्री पाउनुहुनेछ। यो चाहिँ 43,979 रुपियाँको सेट हो यो। र यो किन्दाखेरिमा चाहिँ यो फ्री पाउनुहुनेछ। अहिले बुकिङ गरिहाल्नु होला तत्काल, छिटो तुरुन्त आएर अधिकारी टेरेसमा आएर बुक गर्नु होला। बुक गर्दाखेरिमा चाहिँ तपाईँलाई केही पैसा लाग्दैन। जम्मा 5,000 रुपियाँ दाम चाहिँ तपाईँले एडभान्स छोड्नुपर्ने हुन्छ। बुकिङ गर्नुको लागि 5,000 छोड्नुपर्ने हुन्छ र तपाईँलाई हप्ता दिनभित्रमा तपाईँले सेट पाउनुहुनेछ। र आउनु होला अधिकारी टेरेस hetauda बुद्ध चोकमा। यो होनर ब्रान्डको तपाईँलाई ह्याङ पनि नहुने एकदम कर्भमा एकदमै राम्रो, ब्याट्री पनि खुब एकदम फास्ट चार्ज हुने, यसको 5800 एमएच ब्याट्री छ। हेर्नुहोस् एकदमै राम्रो सेट छ। अब प्रोसेसरहरू पनि एकदमै राम्रो छ यसको। अब हाम्रो गेमिङ खेल्ने भाइहरूलाई पनि एकदमै राम्रो छ। हेर्नुहोस् कति राम्रो छ, एकदमै राम्रो छ। आउनु होला। 12,256 GB ऱ्याम ल 12,256मा आउँदै यो छ है। आउनुहोस् होला है अधिकारी टेरेस बुद्ध चोक hetauda। हेर्नुहोस् अरू पनि हुनेहरूको सेटहरू तपाईँलाई 8,128, 4,128, 8,256 सब जुन सेट पनि चाहेमा हजुरसित हजुरलाई हामी तत्काल दिन तयारी छौँ। आउनु होला अधिकारी टेरेस hetauda बुद्ध चोक। आउनु होला है अधिकारी टेरेस।